स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दिएकाको विरोधमा आज उजुरी दिन सकिने मतपत्र ढुवानी सुरु गर्ने निर्वाचन आयोगको तयारी रसुवाको आमा छोदिङमो गाउँपालिकामा एमालेका तर्फबाट अध्यक्ष पदका लागि दिएको उम्मेदवारी रद्द एउटै पार्टीबाट अध्यक्षमा दुई जनाको नाम दर्ता भएकाले रद्द गरिएको निर्वाचन आयोगद्वारा स्पष्ट अमेरिकाका धनाढ्य एलन मस्कद्वारा माइक्रो ब्लगिङ साइट ट्विटर खरिद वाक स्वतन्त्रतालाई अझै सबल बनाउने दावी र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस र लिड्स युनाइटेड बीच बराबरी इटालियन सिरिए फुटबलको पछिल्लो खेलमा युभेन्टस विजयी नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु समाचार अब विस्तारमा निर्वाचन आयोगले मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी संकलन गर्दैछ आज पनि उजुरीका आधारमा छानबिन गरी पर्सि बिहिबार उम्मेद्वारको नावली प्रकाशन गर्ने आयोगको कार्यतालिका छ उम्मेद्वारले आगामी शुक्रबार नाम फिर्ता लिन सक्नेछन् त्यसपछि निर्वाचन आयोगले शनिबार उम्मेद्वारको अन्तिम नावली प्रकाशन गर्ने जनाएको छ अन्तिम नावली प्रकाशन पश्चात आयोगले उम्मेद्वारलाई शनिबार नै चुनावी प्रचार प्रसारका लागि निर्वाचन चिन्ह प्रदान गर्नेछ यसैबीच पछिल्लो अध्यावधिक विवरण अनुसार स्थानीय तहको निर्वाचनमा सहभागी हुने उम्मेद्वारको संख्या 1,38,994 पुगेको छ विशेष गरी हिमाली तथा पहाडी क्षेत्रका जिल्लाहरूमा मनोनयन दर्ता गराएकाहरूको विवरण आउने क्रम अझै जारी रहेको आएको भनाइ छ हालसम्म 7 जिल्लाको मात्र सम्पूर्ण विवरण संकलन भएको र 70 जिल्लाको विवरण अध्यावधिक हुने क्रममा रहेको आयोग स्रोतले जनाएको छ अधिकांश स्थानमा सिस्टमले काम नगरेको इन्टरनेटको गति सुस्त भएको राजनीतिक दलले पठाएको विवरणमा त्रुटि भेटिएको लगायतका कारण उम्मेद्वारको प्रारम्भिक सूची सार्वजनिक गर्न ढिलाइ भएको जनाएको छ स्थानीय तहमा जम्मा 35,221 पदका लागि हिजो र अस्ति आयोगले उम्मेद्वारी दर्ता गराएको हो यसैबीच उम्मेद्वारी दिने क्रममा दलहरूले लापरवाही गरेको समेत पाइएको आयोग स्रोतले जनाएको छ समान पदका लागि एउटै पार्टीबाट एकभन्दा धेरै उम्मेद्वारको सिफारिस भएको पार्टीबाट टिकट दिने व्यक्तिको हस्ताक्षर फरक फरक भएको प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनमा बन्द सूचीमा रहेको नाम नहटाएका कारण सिस्टममा विवरण अध्यावधिक गर्न नसकिएको आयोगको भनाइ छ रसुवाको आमा छोदिङमो गाउँपालिकामा एमालेका तर्फबाट अध्यक्ष पदका लागि दिएको उम्मेद्वारी रद्द भएको छ एमालेबाट दुईजनाको उम्मेद्वारी दर्ता भएपछि उम्मेद्वारी नै रद्द भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ एमाले सुरुमा तेब्रेल तामाङको उम्मेद्वारी दर्ता गराएको थियो तामाङको नाम नयाँ शक्तिबाट समानुपातिकमा देखिएपछि पुनः फुर्पी सिंहीको नाम दर्ता गराइएको थियो एउटै पार्टीबाट अध्यक्षमा दुईजनाको नाम दर्ता भएकाले रद्द गरिएको निर्वाचन अधिकृत शान्तिप्रसाद लुइटेलले बताउनुभयो यसको लागि आयोगमा छलफल भइरहेको निर्वाचन अधिकृत लुइटेलले बताउनुभयो आमा छोङदिम्बो गाउँपालिकामा अध्यक्षका लागि 7 र उपाध्यक्षका लागि 4 जनाको उम्मेद्वारी दर्ता भएको छ स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले आजदेखि विभिन्न जिल्लामा मतपत्र ढुवानी सुरु गर्दैछ निर्वाचनका लागि 17 दिन बाँकी रहँदा आयोगले कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट मतपत्र ढुवानी सुरु गर्न लागेको हो आवश्यक परेमा हेलिकप्टरबाट पनि मतपत्र ढुवानी गर्ने आयोगको तयारी छ निर्वाचन आयोगले हालसम्म 80% मतपत्र छपाई कार्य सकिएको जनाएको छ हिजोसम्म 1,54,83,000 मतपत्र छपाई गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो बाँकी मतपत्र छपाईलाई निरन्तरता दिइएको शर्मा बताउनुभयो आगामी वैशाख 30 गति हुने स्थानीय तह निर्वाचनका लागि 1,94,00,000 मतपत्र आवश्यक रहेको आयोगको अनुमान छ नेकपा एमाले चुनावी प्रचार प्रसारमा जिल्ला जाने नेताहरूका लागि अभिमुखीकरणको आयोजना गरेको छ स्थानीय तह निर्वाचनका लागि हिजो देशैभरि उम्मेद्वारी दर्ता भएपछि एमाले सम्पर्क मञ्चका पदाधिकारीलाई चुनावी अभियानका लागि जिल्ला पठाउन लागेको हो दिउँसो 3 प्रज्ञा प्रतिष्ठानमा सम्पर्क समन्वय कमिटिले जिल्ला जाने पदाधिकारीहरूका लागि अभिमुखीकरण सञ्चालन गर्न लागेको प्रचार विभाग उपप्रमुख विष्णु रिजालले बताउनुभयो महासचिव शङ्कर पोखरेलको संयोजकत्वमा रहेको समितिले पार्टीको घोषणापत्र चुनावी रणनीति प्रचार प्रसारको शैली लगायतका विषयमा नेताहरूलाई जानकारी गराउनेछ यसैबीच सत्तारूढ गठबन्धन पनि मनोनयन दर्तापछि प्रचार प्रसारको रणनीति लगायत विषयमा आन्तरिक छलफलमा व्यस्त छन् केही पालिकामा गठबन्धन भएको र केहीमा नभएको अवस्थामा कसरी अघि बढ्ने भन्ने विषयमा छलफल भइरहेको सत्ता गठबन्धनका एक नेताले बताए कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले जारी तनावका बीच रुस र युक्रेनको भ्रमण गर्दै हुनुहुन्छ रुसले युक्रेनमाथि आक्रमण गरेपछि हिंसाको अवस्थामा महासचिव गुटरेजले मस्को सहित किपको पनि भ्रमण गर्न लाग्नु भएको हो युक्रेनमा जारी तनावका बीच सङ्कट व्यवस्थापनमा संयुक्त राष्ट्रसङ्घको भूमिकाको विरोध भइरहेको छ युक्रेनमा मानवीय सहायताका निम्ति राष्ट्रसङ्घीय
राष्ट्रसङ्घले गरेका प्रयास पर्याप्त नभएको अल जजिराले उल्लेख गरेको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले हालसम्म युक्रेनमा रुसले गरेको हस्तक्षेपको पनि विरोधको प्रस्ताव पारित गर्न सकेको छैन। परिषदका स्थायी सदस्य रुसले भिटो प्रयोग गर्दा सो प्रस्ताव पारित हुन नसकेको हो। अमेरिकाका धनाढ्य एलन मस्कले माइक्रो ब्लगिङ साइट ट्विटर खरिद गरेका छन्। 44 अर्ब डलरमा उनले ट्विटर खरिद गर्ने सम्बन्धी प्रस्ताव ट्विटरले स्वीकृत गरेको हो। 2 साता अघि मस्कले ट्विटर खरिदको प्रस्ताव गर्नुभएको थियो। ट्विटरमा कयौं सम्भावना रहेको मस्कले बताउनु भएको छ। ट्विटरमा लगाइएका प्रतिबन्धका विषयमा केही संयमित भएर प्रस्तुत हुने मस्कले बताउनुभयो। फोर्ब्स पत्रिकाका अनुसार विश्वकै धनी व्यक्ति एलन मस्कको सम्पत्ति 283.5 अर्ब डलर रहेको मूल्याङ्कन गरिएको छ। इलेक्ट्रिक गाडी निर्माता टेस्लाका मालिक एलन मस्कले वाक स्वतन्त्रताका निम्ति महत्वपूर्ण रहेकाले ट्विटर त्यसैको पथमा हिँड्ने बताउनुभयो। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा क्रिस्टल प्यालेस र लिड्स युनाइटेडले बराबरी खेल्दै अङ्क बाँडेका छन्। गैराति भएको खेलमा प्यालेस र लिड्सले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्, जसको कारण खेल बराबरीमा रोकियो। यस बराबरीसँगै प्यालेसले 33 खेलमा 38 अङ्क जोडेको छ। क्रिस्टल 14 स्थानमा रहेको छ। लिड्स 34 अङ्क जोडेर 16 स्थानमा रहेको छ। इटालियन सिरिए फुटबलमा युभेन्टसले जित निकालेको छ। गैराति भएको खेलमा युभेन्टसले सासोउलोलाई 2-1 गोल अन्तरले हराएको। युभेन्टसले गोलको अग्रता उल्टाएर जित निकालेको हो। खेलको 38 मिनटमा जियाकोमा रास्पाडोरीले गोल गर्दै सासोउलोलाई सुरुवाती अग्रता दिलाएका थिए। तर 45 मिनटमा पाउलो डिबलाले गोल गर्दै युभेन्टसलाई 1-1 गोलको बराबरीमा ल्याए। त्यसपछि खेलको 88 मिनटमा मोइस्किनले गोल गर्दै युभेन्टसलाई 2-1 को जित दिलाए। जितसँगै युभेन्टसले 34 खेलमा 60 अङ्क जोडेको छ। युभेन्टस 4 स्थानमा रहेको छ। सासुओलो 46 अङ्क जोडेर 10 स्थानमा रहेको छ। हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौ। नमस्कार।